खाने हो के खाने हो ए बाबु अब बाबु तिर दिनु हुन्छ नि ज्या यो त जाडो महिना फेरि वेलकम टू माय ब्लग तपाईहरु सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है आज चाहिँ म पर्सा बजार आको यो सब्जी किन्नलाई है सब्जी किन्न आको र सब्जी चाहिँ किन्नी भनेको सब्जी चाहिँ अलिकति बुढी र म चाहिँ आको बुढी र म आको सब्जी किन्नलाई गाइज है तर सब्जी चाहिँ एकदम सस्तो सस्तो छ हाम्रो जेठीको मान हो कि जेठी ओ जेठी हो नि अब सब्जी चाहिँ कसरी पाइन्छ म जेठीसँग अहिले कुरा गर्छु पहिला चाहिँ म प्याज र अदुवा लिन्छु मम खानको लागि है प्याज मेरो प्याज र अदुवा चाहिँ भइसक्यो है कति भन्नुभयो 70 रुपियाँ 70 रुपियाँ धन्यवाद है अब चाहिँ म यता आएँ फेरि यता आएँ यति राम्रो मान्छे राम्रो मान्छे त हे पहिला चाहिँ हाम्रो उता माथि चाहिँ भुन्टी भुन्टी भन्थ्यो अलि मभन्दा भुन्टी मेरो बुढी चाहिँ हामीलाई छ यो पनि लाग्यो बुढी यो चाहिँ सुन्तलीको दोकान है हामी चाहिँ सधैँ यही आउँछ किन्न होइन बुढी उता भिन्डी भिन्डी बन्द पनि लिनु पऱ्यो होइन मैले प्याज खै केही पनि दिएन त साउनीले लाउनु उहाँ साउने दिन लाग्छ उता दिन लाग्छ साउनेले साउने देऊ देऊ दिन लाग्छ साउनेले ल्याऊ पाँच रुपियाँ ल्याऊ बिचरा पापा दुई भयो भने जम्मा गरेर केही न केही खान्छ रक्सी खाने अरे भोलिको बेर घर गएर हो रक्सी त खान्न नि बाबु दिल प्रेमी रक्सी खान्छ के भनेको जानु के खाने हो के खाने हो ए बाबु के खाने हो लौका बाबु छोटी चुप्रे लौका लौका त हुन काँक्रा खानु पर्यो पैसा दे सानो खानेले सानो पैसा किन चाहियो भने यो सफा गरेर खानुपर्छ है त्यति खानु न सफा गरेर खानुपर्छ
लौका अ छोटी छोटी पकाएर खानलाई पैसा दिए पत्ती लाके लो यो म दिन्छु यसको पैसा लो लौका भयो उहाँ चाहिँ जितपुरबाट अरे है बजिरहेछ बिचरा जितपुरबाट अहिले यो खाना हुन्न पकाएर खानुपर्छ यो यो काँक्रा हो काँचे खाने हो यी यो काँक्रा काँचे खाने हो म यहाँ छु सन्तोषीको दोकानमा फेरि फ्यान्सीमा यो सन्तोषीको दोकानमा छु अनि मैले चाहिँ त्यो भित्र लाउने कच्चा त्यो पहिला 100 रुपियाँमा दुई पिस पाउँथ्यो नि त्योवाला देखाउनु भनेको यसले त पुरा महँगो देखाउने भन्छ है भन त कस्तो कुरा गरेर त्यस्तो हुन्छ र म कस्तो गाइजु सुन्नु त यिनीहरूले त अब के भन्ने है सस्तो है कति दियो भन्दा अनि मलाई मिलाएर कति खानु 250 कसरी लाउनु सक्छ अहिलेको जमानामा अलिक सस्तो लाउनु पर्छ त्यहाँदेखि अहिले सधैँ भन हाल्छ नि किन दुई पिस हाल्नु एउटा यो अनि अर्को दुई पिस हाल्नु दुईटा लिन्छ गाई छ दुईटा तपाईँले तिर्दिनुहुन्छ नि इनबक्समा म्यासेज गर्नुहोस् है तिर्दिनुहोस् 500 रुपियाँ रातो लाउँछ बाहुनीले रातो लाउँछ है हामी मतलब मगर गुरुङमा हे भगवान् के किन्न सक्दैन गाई जो अहिले त कमाइ छैन सुक्खा छु दुःख पाछ गाई जो यो 100 रुपियाँको चप्पललाई यसले भन्छ 180 रुपियाँ गाईको 180 भनिदिएको छ धेरै महँगो अब नआउनुहोस् है तपाईँले दोकान भन्नु कति छ मिलाउँछ 180 त महँगो भयो भाइ 150 मलाई जा कि सजिलो हुन्छ यसँग आयो भने चाहिँ बार्गेनिङ गर्न चाहिँ एकदम सजिलो हुन्छ अरूकोमा चाहिँ मिल्दैन जति भएर त्यति फ्याक्ट लिएर जानुपर्छ योसँग आयो भने चाहिँ अब यतिको घटा यो गर भन्ने चाहिँ पाइन्छ त्यही हो खुसी लाग्छ दिदी हो नि त मान्ने भयो दिदीले भने टिचर पैसाको लागि बसेको टिचर यस्तो गरममा होइन अब मैले चाहिँ सानो सामान किन्न आएको छ यो फेरि है हाम्रो भाइको दोकानमा चाहिँ अलिकति होलसेल दोकानमा मिलाउँछ हो कि होइन दोकान बन्द भयो भनेको रक्सी पनि यहाँ छ अब रक्सी चाहिँ ट्याक्क खाने खालको रक्सीहरू ट्याक्क यहाँ छ है एउटा खुकुरी गरम छ गरम महिना सक्ने खानालाई यिनीहरू खुकुरी रामहरू यो बर्खा यो सक्दैन खानालाई गरम हुन्छ हुस्की यो ला यही लेभलको खान सकिन्छ यो लेभलको खान सकिन्छ यो लेभल खान सक्दैन फेरि गरम हुन्छ है किनकि गरम महिनामा चाहिँ हुस्कीहरू खायो भने चाहिँ अलिकति राम्रो हुन्छ भने जाडो महिनामा फेरि गरम हुने चिज जस्तो रमहरू होइन ब्रान्डी त नेपालमा हटाउनु भेट्दैन त्यही नै हुन्छ है मेरो बुढी चाहिँ के लिनुहोस् हेलो बुढी के लाने तिमीले आज चाहिँ
आज चाहिँ तीनटा पसल घुमे एउटा सब्जी मण्डी अनि फ्यान्सी अनि हाम्रो यो होलसेल दोकान है तीनटा पसल छिरे आज म र तपाईलाई कस्तो लाग्यो मेरो यो सामान किन्न गएको र सामान किनेर आएको कस्तो लाग्यो तपाईले यसको प्रतिक्रिया पनि पक्का दिनु होला है र मेरो नयाँ नयाँ युट्युब च्यानल हो तपाईले मेरो युट्युब च्यानल हेरिरहनु भएको छ र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब चाहिँ पक्का गरिदिनु होला र घण्टी पनि बजाइदिनु होला भन्न चाहन्छु एकदम थ्यांक यू सो मच ओके बाबा